जय गोरखा को अभिवादन करते विशेष गरेर भारतीय जनता पार्टी दार्जिलिंग को तर्फबाट हिज 6 तारीख जो दार्जिलिंग में हमारा माननीय सांसद राजु विष्टजी को वहाँ को एउटा पुतलामा है जुन प्रकारले जुत्ताको माला लगाएर सहर परिक्रमा गर्ने जुन एउटा के भन्ने एउटा अशोभनीय है कुसंस्कृत एउटा कार्यक्रम भयो। हामी यसको घोर विरोध गर्छौँ, खण्डन गर्छौँ र हामी के भन्छौँ भने यो प्रकारको एउटा कार्यक्रम है पहाडमा हुनु जब पीपीएस को एउटा मसौदा को प्रस्ताव चलिरहेको छ त्यस सम्बन्धी भारत सरकारले त्रिपक्षीय वार्ता गर्ने है एउटा कार्यक्रम चलिरहेको छ यस्तो परिस्थितिमा सांसद जसको पहलबाट है अब त्रिपक्षीय वार्ता सम्भव भएको छ, त्रिपक्षीय वार्ता को ढोका खोलिएको छ र उसको यसरी अपमान गर्नु, बेइज्जत गर्नु यो त्रिपक्षीय वार्ता पीपीएस को विरोध गरेको जस्तो यो बुझिन्छ। यो त्रिपक्षीय वार्ता नचाहेको जस्तो बुझिन्छ कि त्रिपक्षीय वार्ता भारत सरकारले गर्छ। सांसदको माध्यम सांसदको कर्तव्य हो भारत सरकारलाई घरिघरि भारत सरकारसित है कुराकानी गर्ने, भारत सरकारसित अनुनय विनयनय गर्ने अनि यहाँको समस्याको भारत सरकारलाई जानकारी दिने अनि यहाँको समाधानको निम्ति भारत सरकारलाई अनुरोध गर्ने र भारत सरकारद्वारा त्रिपक्षीय वार्ता गर्ने पहिलेबाट है उहाँले वचन दिइसक्ने भएको छ। गृहमन्त्री अमित शाहज्यूले सरकारी कार्यप्रणाली हो, ढिलो छिटो हुन्छ तर सांसदलाई विशेष गरेर यसरी यही हो कि जसले यो प्रकारको अपमान गर्दैछ के तपाईँहरू त्रिपक्षीय वार्ताको विरोध गर्न चाहनुहुन्छ, के तपाईँ त्रिपक्षीय वार्ता भएको चाहनुहुन्न, के तपाईँले त्रिपक्षीय वार्ता तपाईँलाई झट्टै चाहियो भने तपाईँले सिधा तपाईँले राजु विष्टज्यूसित फोनमा बात गर्नुहोस्, भारत सरकारसित कुराकानी गर्नुहोस्। तर यसरी एउटा संवैधानिक पदमा रहेको अनि जनताले निर्वाचित गराएको गरेर पठाएको सांसद जसले गोर्खाहरूको हितमा बोलिरहेको उसलाई यसरी सार्वजनिक अपमान गर्नु यो गोर्खाहरूको संस्कारलाई एकदमै सुहाएन, एकदमै अशोभनीय, एकदमै खण्डन योग्य अनि यसको भत्सना योग्य यो कार्य यो अत्यन्तै अकल्पनीय हामी महसुस गर्छौँ। यसको सिधा खण्डन गर्छौँ हामी। यदि त्यसो हो भनेदेखि भोलि त्रिपक्षीय वार्ताको चिठी आयो भने अब फेरि त्यति बेला चाहिँ जनताले तपाईँहरूलाई जुत्ताको माला लगाएर सहर परिक्रमा गरौँ। यो परिस्थिति यस्तो खालको एउटा संस्कार है राजनीतिमा अहिलेको वर्तमान राजनीतिमा जति बेला यहाँ सबै शिक्षित छन्, सबै बुझ्छन् यस्तो परिस्थितिमा यो संस्कार अत्यन्तै यो बर्बर र असभ्य संस्कार देखिन्छ र यसको हामी सिधा खण्डन गर्छौँ। त्रिपक्षीय वार्ता हुन्छ अनि त्रिपक्षीय वार्ताको चिठी केही दिनमा नै आउँछ नै, सरकारी प्रक्रिया हो, सरकारी प्रक्रिया
या एकजना व्यक्ति को निर्णय ढिप्पीले सरकार झोक्ने होइन। सरकारले आफ्नो कार्यक्रम गर्छ, हाम्रो कुरा हो, हामीले बराबर चाप दिइरहेका छौँ। सांसद महोदयजी महोदयले पनि बराबर उहाँले पनि कुराकानी गरिरहनु भएको छ। यो सरकारी प्रक्रिया भएकोले गर्दा, भारत सरकारले डाक्ने भएकोले गर्दा, या सांसदलाई मात्रै दोष दिएर आम जनतामा सार्वजनिक रूपले यस्तो प्रकारको अपमान गर्नु अत्यन्तै घृणित अनि अशोभनीय अनि भत्सर्ना योग्य विषयवस्तु। हेर्नुहोस्, वार्ता हो, वार्ताको चिठी आएको छैन, तर आउँछ कि, किनकि यो भारत सरकारले, भारत सरकारको प्रतिबद्धता हो। भारत सरकारले यहाँबाट गएको अल पार्टी भनौँ है, एलिड एलायन्स जति पनि छन्, उहाँहरूको प्रतिनिधि दललाई उहाँहरूले दिनुभएको वचन हो कि। तर त्यसो भए चिठी आउनु ढिलो भयो भन्दैमा फेरि यो अपमान गर्दाखेरि के त्यसो भए त्यो चाहिँ सल्युसन हो त, त्यो चाहिँ समाधान हो त? होइन, गोर्खालीको भनाइ छ हामीले 15 सालसम्म हामीले पर्ख्यौँ र अब अझ हामी कति पर्खिनु पर्ने? मलाई लाग्दैन गोर्खाली पार्टीले 15 साल पर्खेको, मलाई लाग्दैन, मलाई लाग्छ जनताले पर्खेको, गोर्खा जनताले पर्खेको। अनि बिपिएस सम्बन्धी यहाँ गोर्खा मात्रै भन्दिनँ, दार्जिलिङ डुवर्समा सम्पूर्ण जनता जति छन् उहाँहरूको उहाँको एउटा अपेक्षा, उहाँहरूको एउटा आशा र भरोसा है, उहाँहरूको सबैको आकाङ्क्षा नै हाम्रो मुद्दा हो, मुद्दाको समाधान हो। जुन यो खण्डन गर्नु पनि है गोर्खाली पार्टीको योजना छ, किनभने उहाँहरूले यो विकली प्रोग्राम राख्ने भएको छ, जस्तो नेक्स्ट विक पनि यही प्रोग्राम फेरि दोहोऱ्याउनु भएको छ कि, अन्त त्यसलाई के गर्नुहुन्छ यो मन्थ? यो बारेमा हेर्नुहोस्, हुनु त कुकुरले टोक्यो भन्दैमा हामी मान्छे भएर कुकुरलाई टोक्नु मिल्दैन। हेर्नुहोस् है, उहाँहरूले जे गर्छन् उहाँहरूको हविगत, उहाँहरूको सोचाइ, उहाँको मानसिकतामा जे आउँछ है त्यो उहाँहरूले गर्छन्। उहाँहरूको मानसिकतामाथि हामीले जबरजस्ती या कोही सज्जन व्यक्तिले जबरजस्ती परिवर्तन ल्याउन सक्दैन, किनकि उहाँहरूले जे काम गर्दैछन् यो बङ्गाल सरकारको तर्फबाट गर्दैछन्। र यसले गर्दाखेरि हेर्दै जाउँ, उहाँहरूले यदि यसरी नै है अझै अमानवीय, अझै प्रकारको, अझै बदनाम गर्ने कोसिस गर्छन्, अझै गैर कानुनी ढङ्गमा है उहाँहरूले सार्वजनिक आक्षेप र आलोचना गर्ने कुरा गर्छन्, बदनाम गर्छन् भनेदेखि मानिस मान्छे हो, एउटा संवैधानिक पदमा रहेको है प्रतिनिधि हो, उहाँको पनि इज्जत र सम्मानमा धक्का पुग्छ है, त्यति बेला गर्ने कुरो हुँदै जान्छ। हजुर, एउटा कुरो गल्ती, संसदले जुन प्रकारले हामीले जति हामीले हेरिरहेछौँ उहाँले बराबर कोसिस गरिरहनु भएको छ, समय उहाँले दिनुभएको हो, अनि समय हाम्रा अमित शाहज्यूले भन्नुभएको हो। त यस्तो हो, सरकार हो है, धेरैवटा समस्याहरू आइपर्छ कि, यसले गर्दाखेरि तलमाथि हुनसक्छ, तर यो नहुने कुरो चाहिँ होइन नि त दाजु, नहुने कुरो होइन, वार्ता हुने कुरा हो, हुन्छ, अनि वार्ताको लागि सम्पूर्ण स्टेक होल्डरहरू जति छन् उहाँहरूलाई अवश्य पनि पत्रचार गरिन्छ। कहिलेसम्म चाहिँ होला यो वार्ता? उहाँहरूले भन्नुभएको सेप्टेम्बर महिनाको है पहिलो सप्ताह भनेर भन्नुभएको होइन, हामी अपेक्षा गरिरहेका छौँ है, एक दुई दिनभित्र हामीले आशा गर्छौँ अझै पनि है, अनि हामी अझै पनि सांसद महोदयले बार बार कुराकानी गरिरहनु भएको छ, हामी बराबर उहाँसित सम्पर्कमा छौँ है, उहाँ बराबर होम मिनिस्ट्रीसित सम्पर्कमा हुनुहुन्छ। तपाईँ एउटा क्वेसन, अन्तिम क्वेसन, यो गोर्खाहरूको निम्तिमा त यो वार्ता किन 86 देखि 2017 हामीले गोर्खाहरूको लागि मात्रै यो वार्ता किन? कश्मीर है, कश्मीर जति बेला कश्मीरमा 370 को समाधान भयो,
कश्मीरमा केन्द्र शासित एउटा प्रशासन चलिरहेको थियो हगि त्यसले गर्दाखेरि केन्द्र शासित एउटा प्रदेश भएको कारणले गर्दाखेरि त्यहाँनिर वार्ताको त्यहाँनिर आवश्यक थिएन है तर पश्चिम बङ्गालमा जे भए पनि डेमोक्रेटिकली इलेक्टेड एउटा गभर्मेन्ट छ सरकार छ हगि अनि त्यो डेमोक्रेटिकली इलेक्टेड सरकार भएको कारणले गर्दा सरकार त्यो सरकारसित परामर्श लिन आवश्यक हो त्यो सरकारलाई त्रिपक्षीय वार्तामा निम्त्याउनु यो भारत सरकारको संवैधानिक एउटा के भने एउटा जिम्मेवारी हो त्यो सरकारले निभाउनु पर्छ त्यसकारण त्यो वार्ता जरुरी हुन्छ चुनाव अघि नदिनेलाई एउटा प्रमाण दिन चाहिँ दुईटा त्यसो भए हिल भाजपाको स्ट्यान्ड चाहिँ के रहन्छ हेर्नुहोस् पहिलो कुरो चाहिँ 2021 समाप्त भएको छैन हेर्नुहोस् है 2021 समाप्त भएको छैन अनि वार्ताको कुरा चलिरहेको छ हगि भारत सरकारले वार्ता गर्ने भइरहेछ दोस्रो कुरो यो समस्याको समाधान भन्ने कुरा यो 1907 समस्या हो हामीले हाम्रो अग्रजहरूले हाम्रो पूर्वजहरूले हगि सङ्घर्ष गर्दै आएको यो समस्या हो यसको समाधान गर्न समय लाग्छ हगि अनि यो आज मैले अघि पनि पहिला पनि मैले भने यो विकासको माग होइन है जो एउटा बेकरीको दोकानमा रेडिमेड केक किनेको जस्तो यो त्यो होइन यो एउटा राजनैतिक समाधान हो यसले गर्दाखेरि यसमा चर्चा परिचर्चा हुन आवश्यक छ भारत सरकारले राज्य सरकारसित कुराकानी गर्न आवश्यक छ अनि हाम्रो तर्फबाट पनि सरकारलाई हाम्रो माग सम्बन्धी ऱ्यासनलिटी के हो यसको लजिकल र लिगल स्ट्यान्ड के छ यसको संवैधानिक पक्ष के हो कि किन हामी हाम्रो समाधानको योग्य छौँ भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ कि त्यसले गर्दाखेरि यसमा समय लाग्छ यसमा धैर्य धारण गर्न आवश्यक छ यदि धैर्य छैन भनेदेखि हामीले केही पनि हासिल गर्न सक्दैनौँ धैर्य छ र नै हामीले के अरे धेरै कुराहरू हासिल गर्छौँ हगि खानापिना पकाउँदा पनि हामीले आगो बाल्नु पर्यो हगि सरसामानहरू तयार गर्नु पर्यो सब्जी तयार गर्नु पर्यो अनि आगो लगाउनु पर्यो पकाउनु पर्यो टाइम लाग्छ यो प्रस्तावित यो त्रिपक्षीय वार्ता पनि 2021 आश्वासन जस्तो मात्र प्रमाणित भए पुष्टि भए हिल भाजपाको स्ट्यान्ड चाहिँ के रहन्छ उपरान्त हेर्नुहोस् होइन यो भन्नु त्यो अहिले सन्दर्भ मिलेन सोध्नु हिल भाजपाको स्ट्यान्ड के रहन्छ हामीले पहिल्यैबाट भनिसक्यौँ कि 2021 समाप्त भएको छैन अनि जुन मुद्दा छ है मेनिफेस्टोको कुरा गर्ने हो भने त्यो 2024 समाधान गर्नुपर्ने कुरा हो कि त्यसले गर्दाखेरि हामी चाहन्छौँ यो 2024 भाजपाले केन्द्र सरकारले यो समस्याको समाधान गर्छ भनेर नै हामी भाजपा है हामी भाजपाको कार्यकर्ताको रूपमा हामी हाम्रो समस्याको समाधानको लागि सङ्घर्षरत छौँ जिडी गरिएको छ श्री एसपी शर्माज्यू अनि विक्रमादित्य अनि अर्को भाइ तपाईँको थाइरोइड कस्तो भयो मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो अहिले खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले ग्रुपमै चाहिँ डक्टर केन्सी यहाँ गल स्टोन किडनी स्टोन युटिआई ऑस्टियोआर्थराइटिस गाउट ट्युमेटाइड आर्थराइटिस साइटिका हार्ट लिभर पाइल्स ग्यास्ट्राइटिस गाइनो प्रब्लम्स प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर एचडी लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412 Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. Khana order kare? Ye Kareena high five wali baat. Work like you're at office. While chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture. Unbeatable price. Visit a Royal Oak store today. This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो हर्ष होता है आज उत्तर बंगाल के पहाड़ दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम हर जगह हर ग्राउंड चैनल हैथवे सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है मूल मंत्र बढ़ाने का व्यापार पहाड़ के कस्टमर से प्यार इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल फेसबुक और यूट्यूब में भी है जब एसके लाइव का हो साथ तो चिंता की क्या बात एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव बाबा भन नेहा आमाको दवाई सकेको छ अ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईले सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848